सुखिन भवन्तु। यी तीन राशिले बिर्सेर पनि नगर्नुस् यस्ता काम। आज म यो राशिगत जानकारी तपाईँहरूका लागि लिएर आएको छु, जसलाई तपाईँले आजसम्म कुनै ख्याल नै नगर्नु भएको हुनसक्छ, ख्याल नगरिएको अवस्था हुनसक्छ, केही गर्न नहुने कामहरू, जुन कामहरू तपाईँबाट भइरहेका हुन सक्छन्, त्यस कारणले यो अकल्पनीय घटना, आकस्मिक भए विभिन्न खालका समस्याहरू तपाईँको जीवनमा आउने कारण यी तीन राशि र लग्नका हिसाबले पनि एकदमै प्रभावित मानिन्छन्। यदि यी तीन राशिको लग्न तपाईँको हो भने तपाईँका लागि पनि यो प्रयोग अथवा यसको प्रभाव रहन्छ नै, तपाईँले पनि यो कुराको प्रयोग गर्नु अत्यन्त जरुरी छ। जस्तो मैले जुन तीन राशिको विषयमा चर्चा गर्दैछु नि, त्यो राशि मध्ये तपाईँको राशि नपरेर लग्न तपाईँको पऱ्यो भने पनि यसको असर प्रभाव तपाईँमा देखिन्छ है भन्न खोजेको। र यो कुराको प्रयोग गर्नु अत्यन्त जरुरी छ कि यी राशिवालाले भनेको यी तीन राशिवालाहरू होसियार रहन जरुरी छ। हामीले आफ्नो व्यक्तिगत जीवनमा तमाम क्रियाकलापहरू गरि नै रहेका हुन्छौँ र तपाईँको जीवनमा पनि धेरै त्यस्ता सपनाहरू जोडिएका हुन्छन्। ती सपनाहरू फलाउन, ती सपनाहरू फुलाउनका लागि हामीले अनेक प्रयासहरू गरिरहेका हुन्छौँ, तर साना साना गल्तीका कारण तपाईँका सपनाहरू पुरा नभइरहेका हुन सक्छन्, जुन कुरा तपाईँ स्वयंलाई पनि जानकार नभएको जस्तो महसुस हुन्छ, किनकि हामीले त्यतातिर ध्यान दिइरहेका हुँदैनौँ, जस कारणले गर्दा हामीले समस्या पनि भोगिरहेका हुन्छौँ तर हाम्रो ध्यान त्यतातर्फ जाँदैन। सबभन्दा पहिला जानौँ ती तीन राशि कुन कुन राशि हुन् त। ती तीन राशि भनेका मेष राशि, सिंह राशि र धनु राशि। यी तीन राशि भएका व्यक्तिले भनेको मेष, सिंह र धनु राशि भएका व्यक्तिले तीन विशेष काममा ध्यान दिन एकदमै जरुरी हुन्छ, अन्यथा आफ्नै खुट्टामा आफै बन्चर हानेसम्म हान्न जान्छ जीवन। कुन कुन काम हुन् त ती? मेष राशि, सिंह राशि र धनु राशिले गर्न नहुने काम ती कुन कुन भाव हुन्, जुन भावप्रति तपाईँले अङ्कुश राख्नु जरुरी छ, जसलाई तपाईँले विशेष ध्यान दिन जरुरी छ, जसबाट तपाईँले एउटा लेभल प्राप्त गर्न सक्नुहुन्छ। ध्यान दिनुहोला, यी तीन राशिवालाहरूको जीवनमा सूर्यको महत्त्व उत्ति नै प्रकारको धेरै छ। जसरी शरीरका लागि आत्माको महत्त्व छ, जसरी माछाको लागि पानीको महत्त्व छ, जसरी सृष्टिका लागि अक्सिजनको महत्त्व छ, हो यसै प्रकारले सूर्यको महत्त्व यी तीन राशि भएका व्यक्तिका लागि छ। यी तीन राशिका लागि सूर्य नै जीवन हो, आत्मा नै हो, सूर्य नै बल हो, सूर्य नै आत्मा हो, सूर्य नै पौरुष हो, पुरुषत्व हो सूर्य नै, सूर्य नै सुख हो, सूर्य नै बुद्धि हो, सूर्य नै सत्त्व। बाँकी राशि यी तीन राशि बाहेक अरू राशिहरूको लागि चाहिँ सूर्यको भूमिका नै हुँदैन भन्न खोजिएको होइन, फेरि गलत नबुझ्नुहोस्। अरू बाँकी राशिका लागि प्रतिष्ठा हुनसक्छ, सिद्धि हुनसक्छ, शत्रुभावको स्वामी हुनसक्छ, धनभावको स्वामी हुनसक्छ अरू यी तीन राशि बाहेक अरू राशिका लागि, तर तपाईँ तीन राशिका लागि सूर्य सर्वस्व हो। यो कुरा सधैँ दिमागमा राख्नुहोस्। मेष राशि, सिंह राशि र धनु राशि। अब जानौँ यी तीन कस्ता काम हुन् त, जुन कामबाट सूर्य भयानक तवरले पीडित हुन जान्छ, सूर्य ग्रह रिसाउने काम बन्छ, तपाईँसँग सूर्य रिसाउँछन्, त्यसैले यी तीन काम तपाईँले नगर्नुहोस्। जीवन जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्ने हो। तपाईँले गरेको काम र तपाईँले गरेको कर्मले ठुलो र अहम भूमिका निर्वाह गरेको हुन्छ। यदि तपाईँको जस्तो म बताउँछु, नम्बर एक, सूर्य उदयसम्म सुत्ने भनेको सूर्योदयसम्म सुत्ने काम गर्न भएन। नम्बर एक, यी तीन राशि मेष राशि, सिंह राशि र धनु राशि। अब यसो भन्दैमा बाँकी राशि त 12 बजीसम्म सुत्दा पनि हुन्छ मैले भन्न खोजेको होइन, मैले भनिसकेँ अघि अरू राशिका लागि प्रतिष्ठा हुनसक्छ, तर अरू राशिका लागि स्वामी हुनसक्छ, तर यी तीन राशिका लागि विशेष महत्त्व रहने भएको कारणले गर्दा सूर्योदयसम्म सुत्नु त कसैका लागि हुँदै हुँदैन, तर मेष, सिंह र धनु राशिका लागि त सूर्योदयसम्म सुत्न हुँदै हुँदैन, र अर्को कुरा दिउँसोमा सुत्न पनि हुँदैन यी तीन राशिहरू। ध्यान दिनुहोस् है,
यदि तपाईँको यस्तो बानी छ भने बुझ्नुहोस् तपाईँले सूर्यलाई दुखी बनाउनु भएको छ। सूर्य भनेको सूर्यदेवलाई तपाईँको जन्म कुण्डलीमा रहेको सूर्यलाई कमजोर बनाइरहनु भएको छ। सूर्यदेवलाई तपाईँले रिसाउन हालिदिइरहनु भएको छ। नसुत्नुहोस्, यसरी सुत्ने बानी त्याग्नुहोस्, तुरुन्त बानी परिवर्तन गर्नुहोस्। यदि तपाईँको मेष राशि, सिंह राशि र धनु राशि हो भने त तपाईँले यो कुरालाई सबैभन्दा ठुलो र महत्त्वपूर्ण कामका रूपमा प्रयोग गर्नुहोस्। सूर्योदयसम्म सुत्ने र दिउँसोमा सुत्ने बानी आजैदेखि छोडिदिनुहोस् भन्छु म तपाईँलाई। कस्ता व्यक्तिलाई छोड्छ भने, फेरि कस्ता व्यक्ति चाहिँ सुत्न सक्नुहुन्छ भने, अब राति रातभरि नाइट ड्युटी गरेर आउनु भएको छ होइन, जसका लागि निन्द्राको भूमिका अहम छ, जागिर नै रातिको छ, अथवा तपाईँको कामको कारणले राति सुत्न ढिला हुन्छ, वा तपाईँ बिरामी हुनुहुन्छ होइन, तपाईँ अस्पतालमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिलाई छुट हुन्छ। तर तपाईँ स्वस्थ हुँदाहुँदै, गर्न सकिने हुँदाहुँदै, दिनभरि डुल्ने, चिया पसलमा समय बिताउने अनि रात परेपछि काम सुरु गर्ने व्यक्तिहरूलाई छुट हुँदैन। तपाईँ स्वस्थ हुँदाहुँदै पनि तपाईँले यस्तो काम गर्नुहुन्छ भने बुझ्नुहोस् तपाईँको जीवन नर्क समान हुँदै बिस्तारै बिस्तारै बिग्रँदै जान्छ। भगवान् सूर्य तपाईँसँग रिसाउँदै जानुहुन्छ। त्यो कारणले तपाईँले एउटा गल्ती यो नगर्नुहोस्। नम्बर दुई, दिउँसोमा कुनै पनि कारणले शारीरिक सम्बन्ध नराख्ने। दिउँसोको समयमा सहवास गर्न पनि हुँदैन। यी तीन राशिले त हुँदै हुँदैन। यी तीन राशि र तीन लग्न मैले सुरुमै भनेको छु, तपाईँको राशि मेष हो, तपाईँको राशि सिंह हो, तपाईँको राशि धनु हो, तपाईँको लग्न धनु हो, तपाईँको लग्न सिंह हो, तपाईँको लग्न मेष हो, राशि अरू जे भए पनि तपाईँको लग्न यो हो भने पनि तपाईँलाई यसको प्रभाव देखिन्छ है। यी राशि, तीन राशि र तीन लग्न भएका व्यक्तिले यो काम पुरै तरिकाले आजैबाट त्याग गरिदिनुहोस्। दिउँसोको समयमा शारीरिक सम्बन्ध नराख्नुहोस्। यस्तो काम दिउँसो गर्दा कुनै पनि हिसाबले शुभ मानिँदैन। तपाईँ तीन राशिका लागि त यो कार्य महाकाल भनेको छ, महाकाल सर मानिन्छ, किनकि यति बेला सूर्य साक्षात पीडित हुन्छन् नै, साथसाथै यसलाई शुक्र र शनिको कारक पनि मानिन्छ र यसले पनि तपाईँको जीवन नर्क समान बनाउन बेर लाग्दैन। सावधान रहनुहोला भनेको, तपाईँले गरेको यस्तो कार्यले सूर्य कमजोर हुन्छन्, सूर्य पीडित हुन्छन् भन्न खोजेको हो, तपाईँले यहाँ बुझ्नु होला। यसरी यदि तपाईँले दिउँसोमा सम्बन्ध राख्नुभयो, शारीरिक सम्बन्ध बनाएर गर्भाधारण भयो भने त्यो बच्चा अल्प आयुको हुन जान्छ। दिउँसोमा गर्भाधारण राम्रो होइन भन्ने अर्थ जोडिन्छ है। आएर फेरि तपाईँको दिमागले के सोच्नुभयो त्यो त मलाई थाहा भएन। यो दिउँसोको समयमा शारीरिक सम्बन्ध राखेर गर्भाधारण रह्यो भने त्यो सन्तान अल्प आयुको, मन्द बुद्धिको हुनसक्छ। नम्बर तिन, दिउँसोको समय मासु र मदिराको सेवन। अब यो मासु मदिराको सेवन त कुनै समयमा पनि राम्रो होइन, त्यसमा पनि यो दिउँसोको समयमा मास मदिरा भन्छ, यसको सेवन पनि मेष राशि, सिंह राशि, धनु राशि, मेष लग्न, सिंह लग्न र धनु लग्नले पनि त्याग्न जरुरी छ। यो पनि तपाईँको लागि कुनै हिसाबले पनि शुभ मानिँदैन। अझ यो काम तपाईँले दिउँसोमा गर्नुहुन्छ, सूर्यको उपस्थितिमा गर्नुहुन्छ भने त असाध्य अशुभ मानिन्छ। यी तीन राशिले यी तीन काम बिर्सेर पनि नगर्नुहोला। यदि जीवनमा तपाईँले यी तीन कामहरूलाई दोहोऱ्याउनु भयो भने तपाईँको जीवन कहिले पनि राम्रो हुँदैन, तपाईँको भाग्योदय कहिले पनि हुँदैन। तपाईँले एकातर्फबाट कमाइरहेको धन अर्कोतर्फबाट गुमिरहेको हुन्छ, एकातिरबाट मिलिरहेको खुसी अर्कोतिरबाट खोसिरहेको हुनसक्छ, एकातिरबाट जोडिरहेको खुसी अर्कोतर्फबाट भत्किरहेको हुनसक्छ। त्यस कारणले यी कुराहरूलाई नजरअन्दाजा गर्नुहोला। ल त, विषयवस्तुप्रति कुनै प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। जय होस्।